श्री स्वस्थानी व्रतकथा अध्याय 14 अथ चतुर्दशो अध्याय। शिवसो सुर गृहगमन उपाख्यान। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यसपछि पार्वतीले श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कुर्का सुपारी सगुन समेत, हे स्वामी अब मेरो तपस्या पूर्ण भयो। बालककालदेखि हजुरलाई पति पाऊँ भनी धाइरहेकी थिएँ, बल्ल इच्छा पूर्ण भयो भनी महादेवका हातमा प्रसाद दिई साष्टाङ्ग प्रणाम गरिन् र हे आदि पुरुष श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले मैले हजुर जस्ता स्वामी पाएँ। म हजुर अरू केही बिन्ती गर्दछु। यो संसारमा कोही दरिद्र छन्, कोही दुखी छन्, कोही पापी छन्, कसैका स्त्री छैनन्, कसैका पुरुष छैनन्। अतः यो व्रत प्रकाश गरिदिन पाए त्यस्ता सबैको कल्याण हुनेछ। यति पार्वतीले भनेको सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय तिमी धन्य रहेछौ। संसारका दुखी दरिद्रीप्रति तिम्रो मनमा यस्तो दया रहेछ। अब यसको उपाय सुन। पहिले अश्वत्थामा ऋषिलाई डाक्न पठाई उनलाई रसातल पातालमा पठाऊ, त्यहाँ उनले यो व्रत प्रकाश गरिदिनेछन्। यति महादेवले आज्ञा गरेपछि पार्वतीले अश्वत्थामा ऋषिलाई डाक्न पठाइन् र उनी आएपछि शिव पार्वतीलाई प्रणाम गरेर हे भवानी शङ्कर मलाई के कामले डाक्नुभयो भनी सोधे। अनि पार्वती आज्ञा गर्दछिन्, हे अश्वत्थामा तिमी रसातल पातालमा जाऊ र त्यहाँ जो दुखी छन्, जो दरिद्र छन्, जो पापी छन्, जसका स्त्री छैनन् र जसका सन्तान पनि छैनन्, तिनलाई यस्तो विधिले व्रत गराऊ भनी आफूलाई विष्णुले उपदेश गरे झैँ सारा व्रत विधि बताइन् र पाताल जाने बिदा दिइन्। पार्वतीको आज्ञा सुनि अश्वत्थामा ऋषिले शिव पार्वतीलाई प्रणाम गरी रसातल पातालमा गए। हे अगस्त्य मुनि, त्यसपछि एक दिन महादेवले यी पार्वती कत्तिकी बाठी रहेछन् जाँच गर्नु पर्यो भनी आफू कसैले नदेख्ने स्थानमा लुक्न जानुभयो। महादेवलाई नदेखी पार्वती यताउति खोज्दै गइन् तर कहीँ पनि पाउन सकिनन्। अनि चित्त आकुल गरी कता जानुभयो होला भन्दै अनेक स्थानमा खोज्दा लुकिरहेका महादेवलाई भेट्टाएर भनिन्, हे स्वामी हजुर किन मलाई छली लुक्न जानुभयो? म राम्री भइन कि? हजुरको मन परिन कि? मलाई किन छाडेर अन्त जानुभयो? पार्वतीले त्यसरी भनेको सुनि महादेव केही पनि नबोली मनमा नै भन्न लाग्नुभयो, यी पार्वतीले मलाई यसै छाड्ने भएनन्। अब रूप फेरेर अर्कै रूप धारण गरी वन विहार गर्न जान्छु भन्ने निश्चय गरी अन्तर्धान भएर श्लेषमान्तक वनमा किराँतीको रूप धारण गरी शिकार खेल्दै हिँड्न लागे। पार्वतीले फेरि महादेवलाई देखिनन् र मनमा नै दुःख मानी यसरी महादेवले मलाई किन छल्नुभयो भन्ने शङ्का गरी ध्यान दृष्टिले विचार गर्दा महादेव किराँतीको रूप धारण गरेर श्लेषमान्तक वनमा शिकार खेल्दै हिँडेको थाहा पाइन् र महादेवलाई झुक्क्याउनको लागि अत्यन्त राम्री किराँतिनीको रूप धारण गरी अनेक हावभाव कटाक्षले युक्त भएर श्लेषमान्तक वनमा पुगी एउटा ठुलो वृक्षको छायामा बसिन्। केही बेरपछि महादेव पनि डुल्दै त्यही आउनुभयो र किराँतिनी रूप पार्वतीलाई त्यहाँ बसिरहेकी देखेर तिनको रूपमा मोहित भई सोध्नुभयो, हे सुन्दरी तिमी को हौ? देवकन्या हौ कि यक्षकन्या हौ? नागकन्या हौ कि स्वर्गकी अप्सरा हौ? मैले देख्दा त तिमी जस्ता सुन्दरी यस संसारमा हुन दुर्लभ छ। एक्लै यस्तो वनमा आएर किन बसिरहेकी? तिमीलाई डर पनि लाग्दैन कि? यो भयङ्कर वनमा जङ्गली जन्तु बाघ हात्ती आदिको पनि कति भय नमानी निर्धक्कसित किन बसेकी छौ? यति किराँती रूपी महादेवको आज्ञा भएको सुनि पार्वतीले महादेव यिनै हुन् भन्ने चिनेर मनमा नै दण्डवत प्रणाम गरिन्। त्यस बेला महादेव कस्तो रूपमा आउनुभएको थियो भने बायाँ हातमा धनुष र दाहिने हातमा त्रिशूल लिएका, काँधमा शिर राख्ने ठोक्रो भिरेका, नाकका गहना लगाएका, देख्दैमा डरलाग्दो मूर्ति भएका त्यस्ता किराँती रूप महादेवसित पार्वती भन्छन्, हे किराँत म यहाँ बसेको धेरै दिन भयो। किराँतिनी हुनाले वनजन्तुको डर पनि लाग्दैन। म यहाँ तपस्या गरी बसेको छु। यस्तै प्रकारले दुवै दम्पतिको परस्पर कुरा गर्दा गर्दै साँझ पर्यो र किराँत रूप महादेवले भन्नुभयो, हे सुन्दरी तिमी पनि एक्लै रहेछौ, म पनि एक्लै छु। आज हामी दुवै यहीँ बास बसौँ। महादेवको यस्तो वचन सुनि पार्वती भन्दछिन्, हे किराँत तिमी लोग्ने मानिस, म स्वास्नी मानिस। यस्तो जङ्गलका बीचमा एक्लै अरू कोही नभएको स्थानमा कसरी एकै ठाउँमा बास बसौँ? फेरि पुरुष जातिको मनमा धर्म हुँदैन। राम्री स्त्री देखेपछि
माता पिता घर द्वार सबै बिर्सन्छन्, तसर्थ एकै ठाउँमा बास नबसौँ, यो कुरा नगर। यति किराँतिनी रूप पार्वतीले भनेको सुनि किराँती रूप महादेवले हे सुन्दरी, यस कुरामा तिमीले शङ्का नगर भन्नुभयो र दुवै स्त्री पुरुष त्यही वृक्ष मुनि बास बसे। यही क्रमले बस्दा बस्दा निकै दिन बित्यो र एक दिन पार्वतीले विचार गरिन्, यी भोलानाथ सधैँ यसरी नै बसेर पनि निर्वाह गर्न सक्दछन्, अब केही युक्ति गर्नु पर्यो भन्ने निश्चय गरी महादेवलाई छलेर आकाशवाणी भएझैँ गरेर भन्न लागिन्, हे जगदीश्वर, हजुरले याद नराख्दा हामी ब्रह्मा विष्णु इन्द्रादि सबैले साह्रै कष्ट पायौँ। यसै गरी बस्नुभयो भने हाम्रो कल्याण कसरी होला? कैलाश शून्य भएको निकै दिन भइसक्यो। हे वृषभध्वज, कैलाशको चर्चा गरी हाम्रो उद्धार गर्नुहोस्। यस्तो आकाशवाणी भएको सुनि यो कसका उप भनेको होला? फेरि म यहाँ आएको त कसैलाई पनि थाहा छैन भनेर यताउता हेर्दा केही पत्ता पाउन नसकी देवताहरूले भने होलान् भनी चुप लागेर किराँतिनी रूप पार्वतीलाई नदेखी खोज्न लाग्नुभयो। अनि पार्वती पनि केही थाहा नपाए चाहिँ गरी फलफुल टिपेर खान लागेकी थिइन्। किराँत रूप महादेव त्यही पुगेर, हे सुन्दरी, तिमी कता गएकी थियौ? मैले तिमीलाई खोज्दा कहीँ पाउन सकिनँ भन्नुभयो। अनि पार्वती भन्दछिन्, हे किराँत, म कहीँ पनि गएकी छैन, भोक लाग्यो र कन्दमूल खोज्न हिँडेकी हुँ। यसरी कुरा गर्दा गर्दै पूर्णचन्द्रभन्दा पनि राम्री पार्वतीलाई देखेर चित्त चञ्चल भई कामले पीडा गर्दा महादेवले किराँतिनी रूप पार्वतीलाई समात्न जाइ लागे। त्यो देख्न साथ किराँतिनी रूप पार्वती भन्न लागिन्, हे किराँत, तिमी कस्ता रहेछौ? के तिम्रो धर्म यही हो? मैले त श्री महादेव बाहेक अरू कसैलाई स्वामी स्वीकार गर्ने छैन भन्ने प्रतिज्ञा गरेर यस वनमा आई उनकै तपस्या गरेर बसेकी छु। तिमी त्यसो गर्छौ भने म श्राप दिई आत्महत्या गर्नेछु। यति पार्वतीले भनेको सुनि किराँत रूप महादेवले भन्नुभयो, हे सुन्दरी, तिम्रो त्यस्तो प्रतिज्ञा छ भने म उही महादेव हुँ, वन विहार गर्न मन लागेर यहाँ आएको हुँ, नपत्याए हेर भनी आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो। अनि पार्वतीले मनमा आनन्द मान्दै दण्डवत प्रणाम गरेर बिन्ती गरिन्, हे ईश्वर, अब मेरा माता पिता कहाँ कन्यादान लिन हिँड्नुहोस्। यति सुनेर हुन्छ भनी किराँतिनी रूप पार्वतीका पछि पछि लागेर गए। केही बेरमा हिमालय पर्वतका घर पुगे। अनि महादेवलाई यिनी त पार्वती पो रहेछन् भन्ने ज्ञात भयो र मलाई छली आफ्ना माता पिता कहाँ ल्याइन्, अब कसो गरौँ भनी लाज मानी त्यहाँबाट अन्तर्धान भई किरातेश्वर शिवलिङ्ग भएर श्लेषमान्तक वनको उत्तरतिर गई बसिरहनुभयो। फेरि महादेवलाई नदेखेर चिन्ताग्रस्त भएकी पार्वतीले ध्यान दृष्टिले हेर्दा किरातेश्वर शिवलिङ्ग भएको थाहा पाई पार्वती पनि नित्य बागमतीमा स्नान गरी किरातेश्वर शिवको ध्यान र षोडशोपचारले पूजा गर्दै तपस्या गर्न लागिन्। पार्वतीले स्नान गरेकी हुनाले त्यस स्थानको नाम गौरीघाट भयो। जो मनुष्य गौरीघाटमा स्नान गरेर किरातेश्वरको दर्शन गर्ला त्यसका सबै पाप नाश भएर सुख शान्ति भई यस लोकमा अनेक भोग भोगी परलोकमा कैलाशवास होला। हे मुने, त्यही क्रमले पार्वतीले कठोर तपस्या गरेको देखि शिवजी प्रसन्न भएर आफ्नो ज्योति स्वरूपको दर्शन दिए। अनि पार्वतीले अत्यन्त हर्षसाथ शिवका पाउमा दण्डवत गरी अञ्जली जोडेर बिन्ती गरिन्, हे स्वामी, हजुरले मलाई किन यसरी बारम्बार दुःख दिनुभएको? म हजुरलाई मन परिन कि भनी अनेक विस्मात गरेको सुनि प्रत्यक्ष भएर पार्वतीलाई अङ्कमाल गरी काखमा राखेर त्यहाँबाट अन्तर्धान भई हिमालयका घर जानुभयो। त्यसरी छोरी ज्वाइँ घरमा आएको देखेर हिमालयले अत्यन्त आनन्द मान्दै सिंहासनमा राखेर 84 व्यञ्जन तयार पारी भोजन गराए। त्यहाँ 2-4 दिन बसेपछि एक दिन महादेवले पार्वतीसित भन्नुभयो, हे प्रिय, कैलाश शून्य भएको धेरै दिन भइसक्यो, अब यहाँ बसेर के गर्नु छ? कैलाश जाउँ, हिँड, तिम्रा माता पितासित बिदा माग्न जाउँ। यति भनी दुवै दम्पति गएर हिमालयसित भन्नुभयो, हे पिता, सतीदेवी मरेदेखि आजसम्म कैलाश शून्य छ, अब बिदा पाए कैलाश जाने थियौँ। महादेवले आफूलाई हे पिता भनेर सम्बोधन गरेको सुनेर हिमालय अत्यन्त प्रसन्न भई बिन्ती गर्दछन्, हे त्रैलोक्यनाथ, समस्त अखण्ड ब्रह्माण्डका सकल देवताहरूका पिता म, हजुरले अज्ञानीलाई जस्तै
मलाई हे पिता भन्नुभयो। अब मेरो समस्त अज्ञान नाश गरी स्वच्छ ज्ञान प्रदान गर्नुहोस्। सदैव हजुरको भक्तिमा मेरो चित्त लागिरहोस्। हे शशिशेखर, पहिले पूजा गर्दछु भनी छोरी ज्वाइँ दुवैलाई नाना वस्त्रालङ्कार पहिराई सिंहासनमा बसाली षोडशोपचारले पूजन गरी भोजन गराई अञ्जली जोडेर स्तुति गर्न लागे। हे भवानी शङ्कर, जस्तै समुद्रका घर लक्ष्मी नारायण बस्दा समुद्रलाई आनन्द भयो थियो, त्यस्तै तपाईँ दुवैजना मेरा घरमा बसिदिनाले मलाई आनन्द भइरहेको छ। हे ईश्वर, हजुर कस्ता भने आफ्नो मायाले यो समस्त ब्रह्माण्डमा व्याप्त भएर रहने। यस्ता हजुरलाई कोटि कोटि नमस्कार। फेरि समुद्र मन्थनमा निस्केको कालकुट विषले संसार दग्ध हुन लाग्यो र हजुरले त्यो विष कण्ठमा राखी रक्षा गर्नुभयो र नीलकण्ठ नाम रह्यो। यस्ता हजुरलाई कोटि कोटि नमस्कार। हे विश्वम्भर, आफूले सृष्टि गरी आफै समार गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार। हे परमब्रह्म, त्रिपुरासुर दैत्यलाई मार्दा हजुरको रथका अवयवहरू कस्ता थिए भने पृथ्वी नै रथ, 4 वेद रथका 4 घोडा, चन्द्र सूर्य रथका पाङ्ग्रा, बर्मा सारथी, सुमेरु पर्वत धनु, शेष नाग ताँदो र विष्णु भगवान बाण गरेर मार्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे युगनायक, बर्मा पनि तपाईँ, स्थावर जङ्गम पनि तपाईँ, यमका यम पनि तपाईँ, नारायण पनि तपाईँ, सत्तो रज तम त्रिगुण पनि तपाईँ, जीवन र मृत्यु पनि तपाईँ, देवताका देवता पनि तपाईँ, जीवन र मृत्यु पनि तपाईँ, अनाथका नाथ पनि तपाईँ, विश्वका रूप पनि तपाईँ, अष्टवसु र द्वादशाद्वित्य पनि तपाईँ, दिक्पाल पनि तपाईँ, सम्पूर्ण ब्रह्माण्डका प्राणीको हृदयमा बसी पाप पुण्यका साक्षी भइरहेका पनि तपाईँ। हे शम्भो, हजुरको महिमा वर्णन गर्न शेषनाग, सरस्वती र बर्माले पनि नसकेको म कसरी सक्नेछु। यसरी हिमालय पर्वतले स्तुति गरेको सुनि महादेव प्रसन्न भएर हँसिलो मुख पारी। हे गिरिराज, तिम्रो श्रद्धा भक्ति देखेर म प्रसन्न भएँ। सदैव मेरो भक्तिमा चित्त लगाई अन्त्यमा कैलाश पद प्राप्त गरे। अब हामी जान्छौँ भनी हिमालय पर्वत र मेनकासित विदा भई साँडेमा चढेर पार्वतीलाई काखमा लिई कैलाश पर्वतमा गएर परमथगढ सहित भई आनन्दले रहँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वराय व्रत कथायां शिव पार्वती कैलाश प्रवेशो नाम चतुर्दशो अध्याय। श्री स्वस्थानी व्रत कथा अध्याय 15 अतः पञ्चदशो अध्याय। तारकासुर वध उपाख्यान। कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, एक दिन पार्वतीले बुकुवा घस्दा निस्केको मैलको मूर्ति बनाई द्वारमा पाले राखेकी थिइन्। महादेवले बाहिरबाट आएर भित्र जान खोज्दा त्यस मूर्तिले जान दिएन र त्यससित युद्ध गरी त्यसको शिर छेदन गरी भित्र जानुभयो। अनि पार्वतीले महादेवसित द्वारमा कोही बसेको थिएन भनी सोधिन् र महादेवले त्यसको त मैले शिर छेदन गरेर आएँ भन्नुभयो। अनि पार्वतीले त्यो त मेरो पुत्र हो, किन शिर छेदन गर्नुभयो भनी पुत्र भावले स्नेह र शोक गर्न लागिन्। अनि महादेवले हे पार्वती, मैले थाहा नपाएर त्यस्तो गरेँ, बचाइदिन्छु, शोक नगर भनी बुझाई आफ्ना गणहरूलाई डाकी। हे गण हो, चारै दिशामा गई पहिले जे भेट्दछौ त्यसैको शिर छेदन गरेर ल्याऊ भनी चन्द्रबाण दिएर पठाउनु भयो। गणहरू जो आज्ञा भनेर चारै दिशामा हेर्दै जाँदा निकै बेरपछि एउटा हात्ती फेला पारे र महादेवको आज्ञा अनुसार त्यसका उप चन्द्रबाण प्रहार गरे। त्यो चन्द्रबाण गएर हात्तीको गर्दनमा लागेर शिर छेदन भयो र त्यो हात्ती एउटा मात्र दाँत भएको अग्लो र राम्रो थियो। त्यस्तो हात्तीको शिर लगेर महादेवको अगाडि राखिदिए अनि हामीले यही पायौँ भनी बिन्ती गरे। तब श्री महादेवले हात्तीको शिर मृत मूर्तिमा जोडेर जीवित पारिदिए। त्यही मूर्तिको नाम गणेश भई पार्वती पुत्र कहलाए। त्यसपछि महादेव त पार्वतीसित मात्र भुलेर भित्र नै रहन लागे। महादेव बिना यो ब्रह्माण्ड संसारको रक्षा कसरी होला? अतः यस्तो विचार गरेर इन्द्रले अग्निलाई डाकेर हे अग्नि, तिमी गएर महादेवलाई बाहिर ल्याउने काम गर भनी अग्निलाई अराए। इन्द्रको वचन सुनि अग्निले हस् भनी कैलाश पर्वतमा गएर भित्र जान लाग्दा द्वारपालले जान दिएन र वायुरूप भई ताल छिराउने पालबाट भित्र पसेर भिक्षुक रूप भई महादेव पार्वती एकान्त गरिरहेका स्थानमा पुगे। त्यस्तो किसिमले भित्र आएका अग्निलाई देखेर महादेव रिसाई भस्म पार्न लाग्नुभयो। तब जगतमाता पार्वतीलाई दया लाग्यो
र बिन्ती गरिन्, हे नाथ, भिक्षा माग्न आएका भिक्षुकलाई भस्म पार्नु अनुचित हो। नजानेर आएछन्, बरु केही देऊ र जाउन् भनिन्। अनि महादेवले आफ्नो हातमा आफ्नै वीर्य थापेर लौ भिक्षाले भनेर दिनुभयो। अग्निले पनि त्यो वीर्य निलिदिए। शिवको अमोघ वीर्यले अग्निलाई गर्व रह्यो र अग्नि डराई यो अनर्थ हुन लाग्यो भने त्यहाँबाट गङ्गाको किनारमा गएर कुशको झाङमा उखेलिदिए। त्यो वीर्य आगो बले झैँ झाङमा बलिरहेको थियो। सप्त ऋषिका पत्नीहरू गङ्गा स्नान गरेर फर्कँदा आगो बलेको देखेर कसले आगो बालेर गएछ, ताप्न जाउँ भनेर गए। एउटीले चाहिँ अर्काले बालेको आगो ताप्नु हुँदैन भनी गएनन्। 6 जना मात्रै आगो तापेर घर गए। ती आगो ताप्ने जतिलाई गर्व रह्यो र ऋषिहरूले थाहा पाए। तिमीहरूलाई कसरी गर्व रह्यो भनी सोधे। ऋषि पत्नीहरूले केही उत्तर दिन सकेनन् र ऋषिहरू रिसाई श्राप दिए। अनि ती ऋषि पत्नीहरूले त्यो वीर्य गङ्गामा उखेली आकाशमा गएर षट्कीर्तिका तारा भइरहे। पछि त्यही वीर्यबाट षट वक्त्र अर्थात् 6 मुख भएका कुमार उत्पन्न भएर गङ्गाका पुत्र भई श्री महादेव कहाँ कैलाशमै रहे। त्यसपछि कुनै दिन महादेवले गणेश र कुमार दुवैलाई डाकेर आज्ञा भयो, हे गणेश, हे कुमार, तिमी दुवैजना गएर सुमेरु परिक्रमा गरेर आओ। जो पहिले आउला त्यसलाई वरदान दिनेछु। यति श्री महादेवको आज्ञा सुनि कुमार मयूरमा चढेर सुमेरु परिक्रमा गर्न हिँडे। कुमार हिँडेको देखेर गणेश आत्ती अब कसो गरौँ भन्दै आफ्नो वाहन मुसो छेउ गए। मुसोले गणेशलाई चिन्तित देख्यो। हे विनायक, किन चिन्तित हुनुभयो, के आपत आइपर्यो भनी सोद्धा अनि विनायकले भने सुमेरु परिक्रमा गरेर आओ भनी महादेवले आज्ञा भएको र कुमार हिँडिसकेको सारा कुरा सुनाइसके। अब कसो गरौँ, त यस्तो म यस्तो, लामो सुड र ठुलो पेट भएको, म हिँड्नै सक्दिनँ, त उड्नै सक्दैनस्। यति विनायकले भनेको सुनि मुसो भन्दछन्, हे गणेशजी, तपाईँलाई म केही ज्ञान दिन्छु, सुन्नुहोस्। महादेव, पार्वती र गङ्गा तिनैजना बसेको स्थानमा गएर अञ्जली जोरी, हे माता पिता, मेरा सुमेरु पर्वत पनि हजुर, सम्पूर्ण देवताका देवता पनि हजुर भनी 3 प्रदक्षिणा गरेर दण्डवत गर्नुहोस्, अनि हजुरलाई अवश्य वरदान प्राप्त हुनेछ। आफ्नो वाहनको त्यस्तो अर्ती मानेर गणेशजीले त्यसै गरे। अनि महादेव प्रसन्न भएर, हे गणेश, तिमी धन्य रहेछौ, वरदान ल्याऊ। स्वर्ग, मर्ते, पाताल तीनै लोकमा कसैले कुनै पनि काम गर्दा पहिले तिम्रो पूजा नगरेर गर्यो भने त्यो सिद्ध हुने छैन। यस्तो वरदान दिनुभयो। उता सुमेरु परिक्रमा गर्न गएका कुमार आइपुगेनन् र गङ्गाले महादेवसित बिन्ती गरिन्, हे जगदीश्वर, गणेशले वरदान पाए तर मेरो पुत्र कुमार आइपुगेन। गङ्गाको यस्तो वचन सुनि महादेव भन्नुहुन्छ, हे गङ्गे, तिमी स्वस्थानी परमेश्वरीको व्रत गर अनि तिम्रा पुत्र कुमार आइपुग्नेछन्। यति शिवले आज्ञा भएको सुनि गङ्गा प्रसन्न भइन् र व्रतविधि सोधिन्। अनि महादेवले स्वयं व्रतविधि बताउनुभयो, हे गङ्गे, पौष शुक्ल पूर्णिमाको दिनदेखि हात खुट्टाका नङ काटी स्नान गरी पवित्र भई एक भक्त रही एक चित्त गरी मेरो पुत्र कुमार झट्ट आइपुगोस् भनी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर 100 रोटी, अष्टोत्तर 100 बेली पुष्प, अष्टोत्तरी 100 अक्षता, अष्टोत्तर 100 पान, अष्टोत्तर 100 कुर्का सुपारी र पञ्चामृत वस्त्र, फलफुल, धूप, दीप, नैवेद्य आदि समस्त वस्तु तयार पारेर आरसीमा ओमकार लेखी श्री स्वस्थानी परमेश्वरीको पूजा गरिन् र अर्घ्य दिई स्तुति गरिसकेर प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले कुमार टुप्लुक्क आइपुगे। अनि गङ्गाले धन्य श्री स्वस्थानी परमेश्वरी भनी आफ्नो पुत्रलाई प्रसाद र आशीर्वाद दिन्। अनि कुमारले महादेव कहाँ गई बिन्ती गरे, हे पिता, म पनि वरदान पाऊँ। अनि महादेवले आज्ञा भयो, हे कुमार, स्वर्ग, मर्ते, पाताल तीनै लोकमा कसैले केही काम गर्दा पहिले तिम्रो पूजा नगरेर गरे भने त्यो कार्य सिद्ध नहोस् भनी वरदान दिनुभयो। यति कथा सुनिसकी अगस्त्य मुनि फेरि बिन्ती गर्दछन्, हे कुमार, तारकासुर दैत्यले कसको तपस्या गरेर वरदान पाई अमरावती समेत लियो। फेरि त्यसलाई कसले र कसरी मारे र इन्द्र फेरि अमरावती कसरी गए, यो वृत्तान्त आज्ञा गर्नुहोस्।
यति अगस्त्य मुनिको बिन्ती सुनि कुमारजी आज्ञा गर्नुहुन्छ। हे मुने, कश्यप ऋषिको पुत्र तारकासुर एक दिन दुग्ध प्रभा तीर्थमा स्नान गर्न गएको थियो। त्यही पेची मुनिले तपस्या गरेको देखेर उसलाई पनि तपस्या गर्न मन लाग्यो र पेची मुनिसँग सोध्यो, हे मुनीश्वर, तिमीले तपस्या गरेको देख्दा मलाई पनि तपस्या गर्न मन लाग्यो, अत कसरी त्यो गर्ने हो? मुनिले भने, हे तारकासुर, तिमीलाई तपस्या गर्ने इच्छा भए यिनै दुग्ध प्रभा नदीको सिंहासनमा हिमालय पर्वत छ, त्यहीँ गई यसरी यसरी ब्रह्माजीको तपस्या गर। मुनिको त्यस्तो उपदेश सुनि त्यतैबाट सरासर हिमालय पर्वतमा पुगी ठुलो कष्ट सहेर 1000 वर्षसम्म ब्रह्माको तप र आराधना गर्यो। अनि ब्रह्माजी प्रसन्न भएर सामुन्ने आई आज्ञा भयो, हे तारकासुर, तिम्रो तपस्याले म प्रसन्न भएँ, वरदान माग। अनि तारकासुरले ब्रह्मालाई दण्डवत प्रणाम गर्दै बिन्ती चढायो, हे ब्रह्मा, हजुरले सृष्टि गरेका 5 वर्ष नागिसकेका कुनै पनि प्राणीले मलाई सङ्ग्राममा मार्न नसकुन्। फेरि जसले मेरो शिर भूमिमा खसाल्ला त्यसको पनि तत्काल शिर फुटेर मरोस्। फेरि म समस्त देवतालाई जित्न समर्थ हौ। यस्तो वर माग्दा ब्रह्माजीले तथास्तु भनी ब्रह्मास्त्र समेत दिई अन्तर्धान हुनुभयो। त्यसपछि तारकासुर उन्मत्त भई कसैलाई तृण बराबर पनि नठानी अनेक दानव साथ लिई अमरावती गयो। त्यसरी सैन्य सहित तारकासुर आएको देखि देवराज इन्द्र रिसाई सकल देवता साथ लिई आफ्ना शस्त्रास्त्र लिई सङ्ग्राममा अघि सरे। दुवै पक्षको भयङ्कर युद्ध हुँदा देवताहरूले तारकासुरका कोटी कोटी सैन्य मारिदिए। आफ्ना सेना त्यसरी नाश भएको देखि तारकासुरले आफ्ना गुरु शुक्राचार्यलाई बिन्ती गर्यो, हे गुरु, देवताहरूले मेरा कोटी कोटी सेना मारिसके, म के उपाय गरौँ? अब हजुरले हाम्रो उद्धार गर्नु पर्यो। तारकासुरको त्यस्तो प्रार्थना सुनि शुक्राचार्यले सञ्जीवनी विद्याको प्रयोग गरेर जल छर्किन साथ मरेका दैत्य समस्त जीवित भएर फेरि युद्धमा अघि सरे। त्यसरी आफूले मारिसकेका दैत्यहरू फेरि शुक्राचार्यले बचाइदिएको देखेर इन्द्र रिसाई ऐरावत हात्तीमा चढेर वज्र प्रहार गरे। यसरी देवता र दैत्यको 10,000 वर्षसम्म घोर युद्ध भयो। त्यसमा दुवै पक्षका कोटी कोटी सेनाको समारोह भयो। दैत्यहरू पनि मरे, शुक्राचार्यले बचाइदिने र देवताहरू मरेको मरै हुने भए। इन्द्र समेत समस्त देवता हार मानि स्वर्गबाट भागी गुरु बृहस्पति कहाँ गएर सङ्ग्रामको सारा स्थिति बताए। अनि गुरु बृहस्पतिले भने, हे सुरराज, यस सङ्ग्राममा तिम्रो विजय हुन सक्दैन, किनकि तारकासुर दैत्यले 1000 वर्षसम्म कठोर तप गर्दा ब्रह्माजी प्रसन्न भई मैले सृष्टि गरेका 5 वर्ष नाएका प्राणीले तँलाई मार्न सक्ने छैनन् भनी यस्तो वरदान दिनुभएको छ। अत तिमीहरू केही काल कतै बिताई महादेवका पुत्र भएपछि मात्र अनि तिमीहरू महादेवका शरणमा जाओ भन्दा देवताहरू त्यहाँबाट आई मर्त्य मण्डलको मृगस्थलीमा लुकेर बसेका थिए। देवताहरू भागेपछि तारकासुर तिनै लोकको राज्य भोगी सुखपूर्वक रहेको थियो। हे मुने, अमरावतीबाट लखेटिएका सुरेन्द्र धेरै कालसम्म त्यहीँ लुकिरहे। पछि एक दिन समस्त देवतालाई डाकेर भने, हे देवता हो, पापिष्ट तारकासुरले अमरावती खोसेर हामीलाई दुःख दिएको धेरै समय भइसक्यो। अब त्यसको संहार गरेर फेरि अमरावती लिनुपर्छ। त्यो कसरी भने महादेवका कुमार र गणेश 2 पुत्र भएका छन्। तिनले हाम्रो शत्रु तारकासुरलाई अवश्य मारिदिनेछन्। अब कैलाशमा गई महादेवसित आफ्नो बिन्ती गरौँ। यति सल्लाह गरेर सबै देवता सहित इन्द्र शिवजी कहाँ पुगे। अनि हे जगदीश्वर, पापिष्ट तारकासुरले अमरावती खोसी हामीलाई दुःख दिएको धेरै काल भयो। अब त्यसको संहार गरी समस्त देवताको कल्याण गर्नुहोस्। इन्द्रादि देवताहरूको यस्तो प्रार्थना सुनि महादेवले भन्नुभयो, हे देवता हो, तारकासुरलाई मैले मार्नु हुँदैन, मेरा पुत्र कुमारले मारिदिनेछन्। अब समस्त देवता यक्ष गन्धर्व आदि सबैले कुमारलाई सेनापति बनाई युद्ध गर्न जाओ, पछि म पनि आउनेछु। यति महादेवको आज्ञा सुनि इन्द्रादि 33 कोटी देवता यक्ष गन्धर्व भूत प्रेत परमथ गण समेत भई तारकासुरसँग युद्ध गर्न पिनाका धनु लिई प्रस्थान गरे। तर गणेशलाई भन्न बिर्सेछन्। अनि गणेशले आफ्नो वाहन मुसुसित भने, हेर, मलाई वरदान दिएर पनि हेला गरे। गणेशजीको कुरा सुनि मुसोले भन्यो, हे विनायक, हजुरलाई अन्यथा गरेको होइन भन्न बिर्से, म अहिले सम्झाएर आउनेछु भनी गएर प्रस्थान गरिराखेको पिनाक धनुको ताँदो काटेर आए। त्यस्तो देखेर देवताहरूले यो प्रस्थान शुभ भएन, विघ्न पर्यो भन्न लागे।
तब महादेवबाट आज्ञा भयो, हे देवता हो, विघ्न परेको होइन, तिमीहरूले गणेशलाई भन्न बिर्सेछौ, उसलाई पनि लिएर जाओ। यति महादेवले आज्ञा गरेपछि गणेश सहित सबै देवता अमरावतीमा युद्ध गर्न गए। देवता र दैत्यको परस्परमा भयङ्कर सङ्ग्राम भयो। तारकासुर दैत्यले कुमारको रथ घचेटी 1 योजना पछि हटायो। त्यो देखेर कुमारले तारकासुरको रथ घचेटी 4 योजना पछाडि हटाइदिए। अनि तारकासुरले खड्ग प्रहार गर्यो। कुमारले आफूतिर खड्ग आएको देखेर कानसम्म धनु खिची तारकासुर दैत्यको घिच्रो ताकी चन्द्रबाण प्रहार गरे। त्यो चन्द्रबाण गएर दिनको सूर्य अस्ताई रातको तारा नदेखिँदै साँझको बेलामा पुगेर तारकासुर दैत्यको शिर चट्टै छेदन गर्यो। त्यो देखेर श्री महादेव तत्काल त्यहाँ पुगेर तारकासुरको शिर भूमिमा पर्न नपाउँदै इचैमा समाउनु भयो। गीड युद्ध भूमिमा ढल्यो। त्यसरी तारकासुर मरेको देखेर अरू दैत्यहरूले सङ्ग्रामबाट भागेर आफ्नो प्राण रक्षा गरे। अनि समस्त देवताहरूले धन्य धन्य कुमार भनी उनको गुणगान गर्दै कैलाश पुगे। उहाँ गई इन्द्रले बिन्ती गरे, हे ईश्वर, हजुरको कृपाले शत्रुको संहार गरेर आयौँ। अब आज्ञा भए अमरावती जाने थियौँ। यति देवेन्द्रको प्रार्थना सुनि महादेवले तिम्रो राज्य निष्कण्टक होस् भनी बिदा दिनुभयो र इन्द्रादि देवताहरू श्री महादेवलाई दण्डवत प्रणाम गरी अमरावती गएर सानन्द राज्य गर्दा भए। इति श्री स्कन्दे पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वराय वर्त कथायां तारकासुर दैत्ये वदन वर्णनम नाम 15 अध्याय।